दोस्रो इतिहास अध्याय 29। हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरुशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेवीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेवी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र उहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पीठ फर्काए। तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इजरायलका परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होम बलि चढाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहुदा र यरुशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतंक र हाँसोका पात्र तुल्याउनु भएको छ। ती तिमीहरू आफै देख्दैछौ। त्यसले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिए र हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन्। अब मेरो इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इजरायलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ। हे मेरा छोरा हो, अब बेवास्ता नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ। तब यी लेवीहरूले काम गर्न सुरु गरे। कहातीहरूबाट अम्मासैका छोरा महत र अजरियाका छोरा योवेल, मरारीहरूबाट अब्दीका छोरा किस र यहलालेलका छोरा अजरियाह, गेर्सोनीहरूबाट जिम्माहका छोरा योवा र योवाका छोरा अदन, एलिजापानका सन्तानबाट सिमरी र यहियल, आसापका सन्तानबाट जकरिया र मतन्याह, हेमानका सन्तानबाट यहियल र सिमी, यदुतुनका सन्तानबाट समयाह र उज्जियल। तिनीहरूले आफ्ना कुटुम्बहरूलाई भेला गराए र तिनीहरूले आफैलाई पवित्र गरे। अनि परमप्रभुको आज्ञा अनुसार र राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेट्टाएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेवीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए। पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्ने काम सुरु गरे र 8औं दिनमा तिनीहरू दलानसम्म पुगेका थिए। अनि अझै 8 दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे। पहिलो महिनाको 16औं दिनमा तिनीहरूले त्यो काम सिद्ध्याए। त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने, हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौं, अर्थात् होम बलिको वेदी, त्यसका सबै भाँडाकुँडाहरू समेत, अनि अर्पण गरिएको रोटी लहर लहर गरी मिलाएर राख्ने टेबिल, त्यसका सबै सामान समेत। र राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर पन्साई राखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर राखिदियौं। अब ती परमप्रभुका वेदीको सामुन्ने राखिएका छन्। राजा हिजकिया बिहान सबेरै उठी शहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए। तिनीहरूले 7वटा साँडे, 7वटा भेडा र 7वटा थुमा ल्याए। अनि राज्य, पवित्र स्थान र यहुदाको लागि पाप बलिको निम्ति 7वटा बोका ल्याए। राजाले हारूनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे। यसैले तिनीहरूले साँडेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के। तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर वेदीमा छर्के। तब थुमाहरू मारिए र तिनका रगत लिएर वेदीमा खन्याए। त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र समुदायको सामुन्ने ल्याइए र तिनीहरूले तीमाथि आफ्ना हात राखे
अनि पुजारीहरूले ती बोकाहरू मारे र सारा इजरायलको निम्ति प्रायश्चित गर्न पाप बलि स्वरूप वेदीमा चढाए, किनभने होम बलि र पाप बलि चाहिँ सारा इजरायलको निम्ति चढाउनु पर्छ भन्ने हुकुम राजाले दिएका थिए। राजाले लेवीहरूलाई परमेश्वरको मन्दिरमा दाउद राजा, राजाका दर्शी गाद र नातान अगमवक्ताले तोकिदिएको नियम अनुसार झ्याली, बीडा र सारङ्गीका साथमा आफ्नो काममा खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिएको थियो। लेवीहरू दाउदका बाजाहरू र पुजारीहरू चाहिँ तुरहीहरू लिएर उभिए। होम बलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे। होम बलि चढाउने काम सुरु हुँदा तुरहीहरू र इजरायलका राजा दाउदका बाजाहरूबाट परमप्रभुको स्तुति गान पनि सुरु भयो। गवैयाहरूले गाए र तुरही बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होम बलि खत्तम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। बलिदान समाप्त भइसकेपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे। राजा हिजकिया र तिनका अधिकारीहरूले लेवीहरूलाई दाउद र दर्शी आसापका शब्दमा परमप्रभुको स्तुति गान गर्न लाए। यसरी तिनीहरूले साह्रै रमाहटसित उहाँको प्रशंसा गरे र निहुरेर दण्डवत गरे। तब हिजकियाले भने, तिमीहरूले परमप्रभुमा आफैलाई अर्पण गरेका छौ। तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आओ। यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए र राजी खुसी हुनेहरू हरेकले आफ्नो होम बलि ल्यायो। समुदायले ल्याएका होम बलिको संख्या 70 वटा साँडेहरू, 100 भेडाहरू र 200 थुमाहरू थियो। यी सबै मिलाएर परमप्रभुको निम्ति होम बलि भयो। अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ 600 साँडेहरू र 3000 भेडा र बोकाहरू थिए। तर पुजारीहरू साह्रै कम भएका हुनाले सबै होम बलिका छाला काट्न सकेनन्। यसैकारण तिनीहरूका लेवी कुटुम्बहरूले त्यो काम खत्तम नहुन्जेल र अरू पुजारीहरूले आफैलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए, किनभने आफूलाई पवित्र गर्नमा लेवीहरू पुजारीहरू भन्दा बढी होशियारी भएका थिए। हरेक होम बलिसँग चढाएको मेल बलिको बोसो र अर्घ बलिको साथ होम बलिहरू प्रशस्त मात्रामा थिए। यसरी परमप्रभुका मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो। परमेश्वरले आफ्नो प्रजाको निम्ति गर्नुभएको काम र त्यो यति चाँडै पूरा भएकोले हिजकिया र सबै मानिसहरू खुसी भए। दोस्रो इतिहास अध्याय 30। हिजकियाले निस्तार चाड मनाएका। हिजकियाले यरुसलेममा परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इजरायल र यहुदा कहाँ समाचार पठाए अनि एफ्राइम र मनास्सेलाई पनि चिठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरुसलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधि अनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरुसलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो। तब तिनीहरूले बेर्सेबादेखि दानसम्मै सारा इजरायलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरुसलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणा पत्र लिएर समाचार वाहकहरू सारा इजरायल र यहुदाभरि गए। हे इजरायलका मानिस हो, अब्राहम, इसाक र इजरायलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र असुरका राजाहरूका हातबाट उम्कन्नेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहो। तिनीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनु भयो। त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरू चाहिँ तिमीहरू पनि हठी नहो। तिमीहरू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नु भएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध
तिमीहरूबाट पर हटोस्। तिमीहरू परम प्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्, किनभने परम प्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनु हुने छैन। तब ती समाचारवाहकहरू एफ्राइम र मनासेका देशभरि नै शहर शहरमा भएर जबुलुनसम्मै गए, तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे। तापनि आशेर, मनासे र जबुलुनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरुशलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचन अनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमेश्वरको हातले यहुदाका मानिसहरूलाई उक्साए। धेरै मानिसहरू अर्थात एउटा साह्रै ठूलो समुदाय दोस्रो महिनामा अखमिरी रोटीको चाड मान्न यरुशलेममा भेला भए। तिनीहरूले यरुशलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किद्रोनको खोल्सामा फ्याँकिदिए। तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेवीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होम बलि ल्याए। तब परमेश्वरका जन मोसाले दिएको व्यवस्था अनुसार तिनीहरू आफ्नो नियत स्थानमा बसे। लेवीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के, तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुन्ने आफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेवीहरूले निस्तार चाडका थुमाहरू मार्नु पर्यो। एफ्राइम, मनासे, इसाखार र जबुलुनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन्, तापनि तिनीहरूले अनियमित रीतले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न संकल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरुशलेममा उपस्थित भएका इजरायलीहरूले 7 दिनसम्म ठूलो रमाहटको साथ अखमिरी रोटीको चाड मनाए। अनि लेवीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथ दिनहुँ खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेवीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेल बलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदाय अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहटसित अरू 7 दिन चाड मनाए। यहुदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साँडे र 7000 भेडा बाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति 1000 साँडे र 10,000 भेडा बाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै संख्यामा आफू आफूलाई शुद्ध पारे। यहुदाका सारा समुदाय, पुजारीहरू र लेवीहरू समेत अनि इजरायलबाट आएका सबै समुदाय साथ इजरायल र यहुदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे। यरुशलेममा ठूलो रमाहट भयो, किनभने यस्तो त इजरायलका राजा दाउदका छोरा सोलोमनको पालोदेखि यसो त्यहाँ भएको थिएन। पुजारीहरू र लेवीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए अनि परमेश्वरले पुकारा सुन्नुभयो, किनकि तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै पुग्यो। दोस्रो इतिहास अध्याय 31। जब यो उत्सव भइसकियो तब उपस्थित भएका सबै इजरायलीहरू यहुदाका शहरहरू हुँदो गएर ती सबै खत्तम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र अशेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहुदा र बेन्यामिन र एफ्राइम र मनासेका अलगा अलगा थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इजरायलीहरू हरेक आफ्नो शहर र पैतृक भूमिमा फर्के। पुजारी र लेवीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजारीहरू र लेवीहरूलाई दलदल गरी
होम बलि र मेल बलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होम बलिका निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहुन् भनेर राजाले यरुसलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाख मद, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पूरा दशांश ल्याए। यहुदाका शहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरेका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र 7औं महिनामा सिद्ध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इजरायललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेवीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजारी अजरियाले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए अनि मानिसहरूले इमानदारी साथ आफ्ना भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत लेवी कोनन्या थिए अनि तिनका भाइ सिमी चाहिँ उप अधिकृत थिए। राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अजरियाले कोनन्या र तिनका भाइ सिमीलाई सहायता गर्न यहियल, अजज्याह, नहत, असाहेल, यरिमोत, योजाबाद, एलियल, यिस्मक्याह, महत र बनयाहलाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुशीका भेटीहरू लेवी यिम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए। दलदल अनुसार ठूला साना सङ्घी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका शहरहरूमा अदन, मिन्यामिन, यसुअ, समायाह, अमरियाह र सकन्याले कोरेलाई इमानदारी साथ सहायता गरे। वंशावलीका नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने 3 वर्ष र त्यसभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार अनुसार नाउँ लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू सबैलाई आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। यी वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय, तिनीहरूका पत्नी र छोराछोरीहरू समेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि शहरहरूका छेउछाउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारूनका वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेवीहरूका वंशावलीमा नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आफ्नो भाग दिन विशेष मानिसहरू खटाइए। हिजकियाले यहुदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए तिनै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तनमनले काम गरे अनि तिनी सफल पनि भए। दोस्रो इतिहास अध्याय 32। सनहेरिबले यरुसलेम लिने धम्की दिएका। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि अश्शुरका राजा सनहेरिबले यहुदामाथि आक्रमण गरे। तिनले यहुदाका किल्ला भएका शहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती शहरहरूको बाहिर आफ्नो छाउनी बनाए।
सन्हेरीब आएका छन् र यरुशलेमलाई आक्रमण गर्न अठोट गरेका छन् भनी हिजकियालाई थाहा हुने बित्तिकै शहर बाहिरका मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकृतहरूसित सल्लाह लिए। तिनीहरूले तिनलाई यस विषयमा सहायता दिए। तिनीहरूले धेरै संख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए। तिनीहरूले यसो भने, अश्शूरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पाउन्? तब राजाले मेहनत साथ शहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहराहरू बनाए। पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाउदको शहरका टेवा दिने गाराहरू सुदृढ पारे। तिनले धेरै हात हतियार र ढालहरू पनि बनाए। तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई शहरको मूल ढोकाको चोकमा भेला गराएर यसो भनी तिनीहरूलाई प्रोत्साहन दिए, आँटिला र साहसिला हौ, अश्शूरका राजा र उनले ल्याएको यस ठूलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थ्य हुनुहुन्छ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहुदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो। त्यसपछि उनी र उनका सेनाले लाकिसको वरिपरि घेरा हालिरहेको बेलामा अश्शूरका राजा सन्हेरीबले यहुदाका राजा हिजकिया र यरुशलेमका सबै यहुदीहरूलाई यो समाचार दिन भनी यरुशलेममा अधिकृतहरू पठाए। अश्शूरका राजा सन्हेरीब यो भन्दछन्, घेरा हालिएको यरुशलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो? जब परमप्रभु तिमीहरूका परमेश्वरले अश्शूरका राजाको हातबाट बचाउनु हुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्दछन्, तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन्। के हिजकिया आफैले यिनै ईश्वरका अलगा अलगा ठाउँहरू र वेदीहरू भत्काएर यहुदा र यरुशलेमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्नु र त्यहाँ मात्र बलिदान चढाउनु भनी भनेका थिएनन् र? म र मेरा पुर्खाहरूले अरू देश देशका सबै मानिसहरूलाई के कसो गर्यौं सो तिमीहरूलाई थाहै छैन? के यी जातिहरूका देवताहरूले मेरो हातबाट यिनीहरूका देशहरू बचाउन सकेर? मेरा पुर्खाहरूले सत्यानाश गरेका जातिहरूका देवताहरूमध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ। तिमीहरू तिनीमाथि विश्वास नगर, किनकि कुनै देवताले आफ्ना मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूका हातबाट बचाउन सकेको छैन भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छन् र? सन्हेरीबका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने। राजा आफैले यसो भनेर परमप्रभु इजरायलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे, जसरी अरू देशका देवताहरूले आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन्, त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन्। तब उनीहरूले शहर कब्जा गर्नलाई यरुशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतंक पार्न चर्को स्वरमा नारा लाए। मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैं उनीहरूले यरुशलेमका परमेश्वरलाई निन्दा गरे। यस अवस्थामा राजा हिजकिया र आमोजका छोरा यसैया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब अश्शूरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो। तब सन्हेरीब बेइज्जती भएर आफ्नो देशमा फर्के। जब उनी आफ्नो देवताको मन्दिरमा पसे, तब उनका छोरा मध्येका कोही कोहीले उनलाई तरवारले काटेर मारे। यसरी परमप्रभुले हिजकिया र यरुशलेमका बासिन्दाहरूलाई अश्शूरका राजा सन्हेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो।
धेरै मानिसहरूले यरुशलेममा परमप्रभुको निम्ति भेटीहरू र यहुदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरूद्वारा ठूलो सम्मान पाए। हिजकिया बिरामी परेका। त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाफ दिएर एउटा चिन्ह दिनुभयो। तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। यसै कारणले तिनीमाथि अनि यहुदा र यरुशलेममाथि परमप्रभुको क्रोध पर्यो। आफ्नो अभिमानीको निम्ति हिजकिया र यरुशलेमका मानिसहरूले पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेन। हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चीजहरूका निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दाखमद र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राहरूका लागि गोठहरू पनि तिनले बनाए। तिनले गाईबस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। यिनै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको शहरको पश्चिमपट्टितिर बगाउन लाएका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो। तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखिएको आश्चर्यका चिन्हको विषयमा सोध्न आए, तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लगाउन तिनलाई छोड्नुभयो। हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहुदा र इजरायलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोजका छोरा यसैया अगमवक्ताको दर्शनमा लेखिएका छन्। हिजकिया आफ्ना पितृहरूसित सुते र दाउदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा सारा यहुदा र यरुशलेमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनीपछि तिनका छोरा मनास्से राजा भए। दोस्रो इतिहास अध्याय 33। यहुदाका राजा मनास्से। मनास्से राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरुशलेममा राज्य गरे। परमप्रभुले इजरायलीहरूका सामुन्नेबाट धपाउनु भएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि अशेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका सारा तारा मण्डलको सामु निहुरेर तिनलाई पूजे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरुशलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ। तिनले आकाशका सारा तारामण्डलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। तिनले आफ्ना छोराहरूलाई बेन हिन्नोमको बेसीमा आगोमा होम गरे। तिनले टुनामुना गरे र जोखाना हेरे। तिनले मन्त्र तन्त्र गरे र भूतप्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा सारै खराबी गरे र उहाँलाई रिस उठाए। तिनले बनाउन लाएको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो, मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरुशलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोसाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होशियारसित पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। तर परमप्रभुले इजरायलको सामुन्ने नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनास्सेले यहुदा र यरुशलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। मनास्से र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अश्शुरका राजाका सेनापतिहरू ल्याउनुभयो। उनीहरूले मनास्सेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए
र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरुशलेममा फेरि फर्काएर ल्याउनुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनासेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिदेखि ओफेल डाँडा घेरेर माछा ढोकासम्म दाउदको सहरका बाहिरको पर्खाल फेरि बनाए। तिनले त्यो पर्खाल धेरै अल्गो बनाए। तिनले यहुदाका किल्ला भएका सबै शहरहरूमा सेनापतिहरू पनि खटाइदिए। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरुशलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए अनि तिनले ती सबैलाई शहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेलबलि र धन्यवाद बलि चढाए र यहुदालाई परमप्रभु इजरायलका परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए। तापनि मानिसहरूले डाँडाका थानहरूमा बलिदानहरू चढाउँदै रहे, तर परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति मात्रै चढाए। मनासेको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएको तिनको प्रार्थना र परमप्रभु इजरायलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्ज बिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम, तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बा र मूर्तिहरू, यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। मनासे आफ्ना पितृहरूसित सुते र आफ्नो महलमा गाडिए। तिनीपछि तिनका छोरा आमोन राजा भए। यहुदाका राजा आमोन राजगद्दी आरोहण गर्दा आमोन 22 वर्षका थिए। तिनले यरुशलेममा 2 वर्ष राज्य गरे। तिनका पिता मनासेले गरे झै तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले आफ्ना पिता मनासेले बनाएका सबै मूर्तिहरूलाई बलिदान चढाए र तिनको पूजा गरे। तर आफ्ना पिता मनासेले झै तिनले परमप्रभुको सामुन्ने आफैलाई विनम्र पारेनन्। तिनको अपराध झन बढी भयो। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र तिनलाई तिनको आफ्नै महलमा मारे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा ती सबै षड्यन्त्र गर्नेहरूलाई मारे र तिनको छोरा योसियाहलाई तिनको सट्टामा राजा बनाए। दोस्रो इतिहास अध्याय 34। योसियाहका सुधारहरू। राजगद्दी आरोहण गर्दा योसियाह 8 वर्षका थिए। तिनले यरुशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12औं वर्षमा यहुदा र यरुशलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले असेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहुदा र यरुशलेमलाई शुद्ध पारे। तिनले मनासे, एफ्राइम, सिमियोन र नप्तालीसम्मका सहरहरू र तिनका वरिपरिका भग्नावशेषमा भेट्टाएका तिनीहरूका वेदीहरू र असेरा देवीका खम्बाहरू भत्काइदिए अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इजरायलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरुशलेममा फर्के। योसियाहका राजकालको 18औं वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याका छोरा शापान, सहरका शासक मासेयाह
र राज्यका लेखापाल यो आहाजका छोरा योवालाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिल्किया कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेवीहरूले मनासे, एफ्राइम र इजरायलका बाँकी रहेका सबै मानिसहरू अनि यहुदा, बेन्यामिन र यरुसलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहुदाका राजाहरूले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए। यी मानिसहरूले इमानदारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेवीहरू यहत र ओबदिया अनि कहातको वंशका जकरिया र मसुल्लामको देखरेखमा काम गरे। यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे। सबै लेवीहरू चाहिँ संगीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र कोही द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक भेट्टाइएको। तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा निकाल्दा पुजारी हिल्कियाले मोसाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेट्टाए। तब सचिव शापानलाई हिल्कियाले यसो भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। हिल्कियाले त्यो पुस्तक शापानलाई दिए। शापानले त्यो राजा कहाँ ल्याएर भने, हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन्। तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपियाँ पैसा लिएर मुख्य कर्मचारी र कामदारहरूलाई दिएका छन्। पुजारी हिल्कियाले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव शापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते। तिनले हिल्किया, शापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव शापान र राजाका टहलुवा असायहलाई राजा आफ्नै निम्ति र इजरायल र यहुदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठूलो क्रोध खनिएको छ। हिल्किया र राजाले हुकुम गरेका मानिसहरू राजमहलको लुगाफाटो हेरचाह गर्ने हसराका नाति तोखतका छोरा सल्लुमकी पत्नी अगमबादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरुसलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका राजाको सामुन्ने पढेको पुस्तकमा लेखिएका सबै शरापहरू पूरा गर्न म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण मेरो क्रोध यस ठाउँमाथि खन्याइनेछ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न तिमीहरूलाई पठाउने यहुदाका राजालाई यही कुरा भनिदेऊ, तपाईले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले त्यो देश र त्यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तलाई तेरा पित्रहरूसँगै जम्मा गर्नेछु र त शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। त्यसपछि राजाले यहुदा र यरुसलेमका सबै धर्मगुरुहरूलाई भेला हुन भनी बोलाइ पठाए।
तिनले आफूसँग यहुदाका मानिसहरू, यरुसलेमका बासिन्दाहरू, पुजारी र लेवीहरू, साना ठूला जम्मै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरमा फेला परेको करारको पुस्तकमा सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर परमेश्वरलाई पछ्याउन र उहाँका आज्ञा, विधि र उर्दिहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्न परमप्रभुको सामुन्ने राजाले करारलाई पुनर्स्थापना गरे। त्यसपछि यरुसलेम र बेन्यामिनमा उपस्थित भएका सबैलाई त्यो करार पूरा गर्न तिनले शपथ खान लाए। यरुसलेमका बासिन्दाहरूले परमेश्वर, तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार यो गरे। योसियाले इजरायलीहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र यरुसलेममा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए। तिनी बाँचुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन्। दोस्रो इतिहास अध्याय 35। योसियाले निस्तार चाड मनाएका। योसियाले परमप्रभुको निम्ति यरुसलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इजरायललाई सिकाउने लेवीहरूलाई भने, इजरायलका राजा दाउदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख। त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इजरायलको सेवा गर। इजरायलका राजा दाउद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार होवो। लेवीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात साधारण मानिसहरूका परिवारहरूका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा होवो। निस्तार चाडको थुमा मार। तिमीहरू आफू आफूलाई शुद्ध गर र मोसाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योसियाले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँढे र 30,000 भेडा बाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेवीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्किया, जकरिया र यहियलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 सासाना पशुहरू र 300 साँढे दिए। अनि लेवीहरूलाई चाहिँ कोननिया र तिनका भाइहरू समयाह र नतानेल अनि लेवीहरूका नायकहरू हसब्याह, यहियल र योजाबादले 5000 सासाना पशुहरू र 500 साँढेहरू दिए। सेवाको बन्दोबस्त भइसकिएपछि पुजारीहरू आफ्नो स्थानमा अनि लेवीहरू चाहिँ आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेवीहरूले चाहिँ ती पशुहरूका छाला काटे। तिनीहरूले मोसाको पुस्तकमा लेखिए बमोजिम मानिसका परिवारहरूका दल दललाई परमप्रभुमा चढाउन होम बलिहरू चाहिँ अलग गरेर दिए अनि साँढेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खड्कुला, तसला र कराहीमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होम बलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना निम्ति र पुजारीहरूका निम्ति यथोचित तयारी गरे। यसरी लेवीहरूले आफ्ना लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात गवैयाहरू चाहिँ दाउद, आसाप, हेमान र राजाका दर्शी यदुतुनले तोकेको नियम बमोजिम आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेवीहरूले तिनीहरूका निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालहरूले आफ्नो काम छोड्नु परेन। यस किसिमले योसियाह राजाको हुकुम अनुसार निस्तार चाड मान्न
र परमप्रभुको वेदीमा होम बलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यसबेला गरियो। उपस्थित भएका इजरायलीहरूले त्यसबेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए। शमुएल अगमवक्ताको समयदेखि यस प्रकारले निस्तार चाड इजरायलमा कहिल्यै मनाइएको थिएन। पुजारीहरू, लेवीहरू र यरुसलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहुदा र इजरायलका साथमा योसियाहले माने झै इजरायलका अरू कुनै राजाहरूले कहिल्यै यस्तो किसिमले निस्तार चाड मानेका थिएनन्। योसियाहका राजकालको 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। योसियाहको मृत्यु। योसियाहले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिस्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योसियाह उनको सामना गर्न गए। तर नेकोले यसो भनेर तिनी कहाँ राजदूतहरू पठाए, हे यहुदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस् जो म तर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईलाई नाश गर्नुहुनेछ। तापनि योसियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्। तर नेकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा नेकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी झट्टै गए। तब धनुर्धारीहरूले योसियाह राजालाई हाने अनि तिनले आफ्ना अंगरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई साह्रै चोट लाग्यो। यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर यरुसलेममा ल्याए अनि तिनी त्यही नै मरे र तिनका पितृहरूका चिहानहरूमा तिनी गाडिए। अनि सारा यहुदा र यरुसलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योसियाहको निम्ति बिलापका गीतहरू रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी बिलापका गीतहरूमा योसियाहको स्मरण गर्दछन्। यी बिलापका गीतहरू इजरायलमा एउटा परम्परा भएका छन् अनि बिलापको पुस्तकमा यी पाइन्छन्। योसियाहको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्मै इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। दोस्रो इतिहास अध्याय 36। यहुदाका राजा यहोआहाज। त्यसपछि देशका मानिसहरूले योसियाहका छोरा यहोआहाजलाई लिएर यरुसलेममा तिनका पिताको सट्टामा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनले यरुसलेममा 3 महिना राज्य गरे। तब मिस्र देशका राजाले यरुसलेममा तिनलाई पदच्युत गरे र यहुदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिस्र देशका राजाले यहोआहाजका भाइ एलियाकिमलाई यहुदा र यरुसलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकिममा बदली गरे। तर नेकोले तिनका दाजु यहोआहाजलाई मिस्र देशमा लगे। यहुदाका राजा यहोयाकिम राजगद्दी आरोहण गर्दा यहोयाकिम 25 वर्षका थिए। तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। बेबिलोनका राजा नबुकदनेस्सरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबुकदनेस्सरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकिमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। यहुदाका राजा यहोयाकिन राजगद्दी आरोहण गर्दा यहोयाकिन 18 वर्षका थिए। तिनले यरुसलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबुकदनेस्सरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरका असल असल भाँडाहरू समेत
तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियालाई यहुदा र यरुसलेममाथि राजा तुल्याए। यहुदाका राजा सिदकिया राजगद्दी आरोहण गर्दा सिदकिया 21 वर्षका थिए। तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन्। परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबुकदनेश्वरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हट्ठी भएर परमप्रभु इजरायलका परमेश्वरतिर फर्किआउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर र परमप्रभुले यरुसलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झनझन विश्वासघाती भए। यरुसलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नु भएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबुकदनेश्वरको हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठूला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरुसलेम शहरको पर्खाल भत्काइदिए। उनीहरूले शहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्कनेहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहोउन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहोउन्जेल इजरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेशको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेश यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरुसलेममा जाओस्।